नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीवी चारपा यहाँलाई स्वागत छ। म सुनील दाहाल। 12 बेन्च को लडाईं र यो वाक युद्ध यतिखेर गम्भीर तरिकाले अगाडि बढेको छ। 12 बेन्च को लडाईं नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत को लडाईले अदालतमा के हुन्छ र न्यायालयमा के हुन्छ भन्ने विषय छरपष्ट पारिदिएको छ। यही बीचमा फेरि नेपाल बार एसोसिएसनका अध्यक्षलाई अवहेलनाको मुद्दा लागिसके पछाडि विषय झनै छरपष्ट भएको। त्यसकारण नेपाल बारको यो लडाईँले कसको इज्जत रहन्छ र कसको मान रहन्छ र नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको यो खालको प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धाले आम मानिसमा के छाप पर्छ, यो आम मानिसको चासोको विषय बनेको छ। किनकि न्यायालय आम मानिसको अन्तिम विश्वास हो, तर न्यायालय आम मानिसको अन्तिम विश्वास पर्न सकिरहेको छैन। न्यायालय भन्ने गरिन्छ लेना देनामा चल्छ। नेपाल बार एसोसिएसनका अध्यक्षले फेरि त्यो विषयलाई दोहोऱ्याइदिइसके पछाडि, सार्वजनिक रूपमा अभिव्यक्ति दिइसके पछाडि यो विषय स्पष्ट भएको भन्दा पनि फरक पर्दैन। आज हामी विशेष गरी न्यायालयमा देखेको पछिल्लो अवस्थामा बढी केन्द्रित रहेर समग्र मुलुकको न्यायालय र समग्र अहिले उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर न्यायाधीश नियुक्तिदेखि संवैधानिक परिषदको औचित्यसम्मको विषयलाई जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनाल। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुन्छ? आराम छ। सर्वप्रथम यहाँलाई नेपालीहरूको महान पर्व बडा दसैँ आजदेखि प्रारम्भ भएको छ, घटस्थापना, यहाँलाई बडा दसैँको हार्दिक शुभकामना। धन्यवाद, यहाँलाई पनि शुभकामना छ। अब विषय प्रसङ्ग नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको यो लडाईँ के हो, के कारणले, किन र यसको औचित्य के हो र फेरि तपाईँको अध्यक्ष नेपाल बार एसोसिएसन अध्यक्षलाई किन अवहेलनाको मुद्दा, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। यस्तो हो, अहिले हाम्रो लडाईँ सर्वोच्चसँगको लडाईँ हुँदै होइन, हाम्रो लडाईँ भनेको न्याय परिषदसँगको हो। अहिले भर्खरै भएको लडाईँ पनि होइन, यो हाम्रो एक वर्ष अगाडि 80 असोजको 2 गतेदेखिको लडाईँ हो। किन लडाईँ हो भने न्याय परिषदले एउटा नियमावली ल्याएछ, असोजको 80 असोजको 1 गते थप गरेर के ल्याएछ भने न्यायाधीश नियुक्तिमा सन्दर्भमा चाहिँ कर्मचारीबाट जाने मुख्य रजिस्ट्रारहरू, सचिवहरू, विशिष्ट श्रेणीका कर्मचारीको हक र अन्य नियुक्तिको हकमा विशेष व्यवस्था गर्ने गरी एउटा नियमावली ल्यायो। त्यो नेपाल बार एसोसिएसन न्याय परिषद सम्बन्धी नियमावली संशोधन आन्दोलन म स्पष्ट गर्छु, त्यो लिएर आएपछि त्यो संविधानसँग बाझिएको छ। एनभन्दा फरक छ, नियमावली जहिले पनि कस्तो हुन्छ भने एनलाई सपोर्टेड एक्टिभ गर्नको लागि नियमावली ल्याउने हो, तर नियमावलीमा हुँदै नभएको व्यवस्थालाई थप, एनमा हुँदै नभएको व्यवस्थालाई नियमावलीमा थप गरेर गैर संवैधानिक तरिकाले नियमावली ल्याइयो। त्यो नियमावली कस्तो ल्याइयो भने नियुक्तिको हकमा अप्राकृतिक नियुक्ति के, असमानता नियुक्ति के, एउटा नियुक्ति कर्मचारी न्याय सेवाबाट जाने कर्मचारीलाई विशिष्ट श्रेणी जस्तो बनाएर अन्यलाई चाहिँ फरक तरिकाले चाहिँ बढुवाको हकमा न्याय परिषदबाट जाने कर्मचारीको हकमा चाहिँ लिएर आइएपछि हामीले असमान, समान नियुक्ति बिचमा चाहिँ असमान व्यवस्था भयो, त्यो संविधानसँग बाझिएको छ, यसले पनि व्यवस्था गरेको छैन, त्यस कारणले गर्दा त्यो खारेज गर्नुपर्छ भनेर हामी धेरै डायलग गऱ्यौँ। हाम्रो साधारण सभामा पनि हामीले यो कुरा उठायौँ, खारेजको प्रस्ताव राख्यौँ, कार्यकारी परिषदमा राख्यौँ, सम्मेलनले पारित गर्यो होइन। हामीले के चाहेनौँ भने अदालतसँग हामी लड्न चाहेनौँ, प्रधान न्यायाधीशसँग हामी लड्न चाहेनौँ, किनभने अदालतले के न्याय परिषदको अध्यक्ष भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ। हामीले प्रधान न्यायाधीशलाई न्याय परिषदको अध्यक्षको हैसियतले यो नियमावली खारेज गरौँ विभिन्न तरिकाले माग गऱ्यौँ त हाम्रो डायलगमा समाधान खोज्यौँ कि हामीले डायलगमा विभिन्न तरिकाले समाधानहरू खोज्यौँ। अब अहिलेको हाम्रो लडाईँ भनेको चाहिँ हामीले के चाहेका थिएनौँ भने 109 दिनको लडाईँ जस्तो न्याय परिषदको 11 बैठकले निरपदोष निरोला र होइन त्यो हुँदै होइन, हामीले सुन्नु न के हो भने हामीले के हो न्याय परिषदसँग हामीले विभिन्न अध्यक्षसँग, न्याय परिषदका सदस्यहरूसँग, इभन हाम्रै प्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई यो नियमावली ल्याएपछि हामीले करिब करिब
हाम्रो प्रतिनिधि होइन है भनेसम्म राखिसक्यौँ होइन, त्यो राखिसक्दा पनि न्याय परिषदले हाम्रो विषयलाई सम्बोधन नगरेर न्यायाधीश नियुक्ति गर्न खोजेपछिको अहिलेको लडाईँ हामी त्यो हो। अहिले जुन लडाइँ हामीले तपाईँले देख्नुभएको लडाइँ त्यो, त्योभन्दा अगाडिको लडाइँ चाहिँ हामीले के चाहेनौँ भने यो न्यायालयभित्रको सर्वोच्च न्यायाधीश अध्यक्ष न्याय परिषदको अध्यक्ष के न्यायालयको प्रधान न्यायाधीश उहाँ जस्तो मान्छेले उहाँहरू जस्तो मान्छे व्यक्तित्वहरूले चाहिँ संविधान मिचेर काम गर्नु हुँदैन। त्यहीँबाट संविधान मिचिन्छ भने अरू ठाउँबाट नियमावली मिचे, ऐन मिचे, कानुन मिचे, त्यसकारण निर्पदोष निरोला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीश बनाए। त्यो न्यायको उद्देश्य चाहिँ लेना देना गरे, पैसा खाए, विश्वम्बर श्रेष्ठ भन्ने मान्छे प्रधान न्यायाधीश रहेछन्, हो त्यस्तो होइन के हो त? हामीले के हो भने नियमावली गलत छ, हामीले कार्यदल पनि बन्यो, कार्यदलमा हामी विभाजित पनि भयौँ, बारको अध्यक्ष र महासचिवले फरक तरिकाको प्रतिवेदन बुझाउनु बुझायौँ, न्याय परिषदबाट रहनुभएका विशिष्ट वरिष्ठ न्यायाधीश न्याय परिषदको सदस्य न्याय परिषदको सचिव हुनुहुन्थ्यो उहाँले एक तरिका बुझाउनु भयो, त्यो बुझाइरहँदा तपाईँहरूले कतिको प्रतिवेदन पढ्न पाउनु भएको छ तर सार्वजनिक गरिरहेको छैन त्यो प्रतिवेदन होइन, सारांशमा पत्र पत्रिकामा आइरहेछ त्यो त्यो प्रतिवेदनमा पनि उहाँले दिएको प्रतिवेदनमा पनि यो चाहिँ गैर संवैधानिक छ भन्ने कुरो बोलिएको छ, कतै कतै एकदम अस्पष्ट रूपमा बोलिएको छ, उहाँले यो चाहिँ संवैधानिक भन्न सक्नु भएको छैन, हामीले त भनिसक्यौँ, त्यो भनिसकेपछि कार्यदल बनिसकेपछि प्रतिवेदन बुझाइसकेपछि त्यो प्रतिवेदनको निचोड के हो भन्ने कुरा हामीले खोज्यौँ, निचोडमै नपुगिकन फेरि न्याय परिषद बसेर न्याय परिषदलाई त हामीले त गैर संवैधानिक भइसकेस् त त्यहाँको अध्यक्षले भनेका छौँ, हामीले हाम्रो सम्मेलनले न्याय परिषदको औचित्य छैन भनेका छन्, न्याय परिषदमा प्रधान न्यायाधीश बस्दा न्यायाधीश नियुक्ति गर्दा जहिले पनि विवाद आयो, विवाद आउँदा अबको न्याय परिषद बन्दा चाहिँ न्याय परिषद नराख्ने गरे अध्यक्षलाई नराख्ने प्रधान न्यायाधीश नराख्ने गरेर बनाउने हो कि भन्ने हाम्रो छलफलको विषय बनाएको छ, त्यो विषय केमा बनाएको छ भने सम्मेलनमा न्याय हाम्रो बारको सम्मेलनले के गर्यो भने न्यायपालिका पुनर्संरचना गर्न जरुरी छ, राज्यका हरेक अङ्गहरू पुनर्संरचित भए अहिलेको अवस्थामा लोकतन्त्रमा जनयुद्ध जनआन्दोलन हुँदै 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 आएर यो अवस्था आयो, न्यायपालिका पुनर्संरचितै भएन, हरेकचोटि एकदमै अब त्यो कस्तो छ त भित्र हेर्नुपर्छ, अझ हरेक न्यायाधीश नियुक्ति हुन्छ विवादित, हरेक काम हुन्छ त्यस्तै विवादित, बोल्दा बोल्दा हैरान भयो होइन होइन यो संरचना ठिक छैन भन्ने कुरामा बार पुगेछ, सर्वोच्च अदालत चल्दिनु पर्यो, प्रधान न्यायाधीश चल्नु पर्यो होइन, संविधान बमोजिम चल्नु पर्यो, कानुन बमोजिम चल्नु पर्यो, विधिको शासन बमोजिम चल्नु पर्यो, कानुनभन्दा माथि कोही पनि छैन, इभन प्रधान न्यायाधीश पनि छैन, कानुनभन्दा माथि प्रधान न्यायाधीश पनि छैन, हामी पनि छैनौँ, कोही पनि प्रधान न्यायाधीश बनेका विश्वम्बर श्रेष्ठले यति बुझ्दैनन्, बुझ्नु भएन, उहाँलाई सोध्नु होला, अब सुन्नु होला तपाईँले यो नियमावलीको ढट्टा पल्टाउन जान्दैनन्, जान्नु भएन जस्तो लाग्यो हामीलाई त, हामीलाई त जान्नु भएन, जानेको मान्छेले यस्तो गर्छ, सोध्नु होला तपाईँले, अब उहाँ बाहिर निस्किनु भएको छ, सोध्नु होला तपाईँहरूले गरेको काम संविधान सम्मत छ कि छैन यही कुरो भन्नु होला, उहाँले बोल्नु सक्नुहुन्न, यति कुरा स्योर गर्न सक्छु मैले, दुई शब्द बोल्न सक्नुहुन्न, यो संवैधानिक छ भनेर त भन्न सक्नुहुन्न, यदि भन्यो भने कहाँ छ, विश्वस्त छु म त यसमा विश्वस्त छु, एउटा कुरा के रहेछ भने अदालतमा सर्वोच्च अदालतको न्यायाधीशहरूलाई चाहिँ अथवा प्रधान न्यायाधीशलाई चाहिँ मैले गरेको कुरो सबै सर्वसम्मत हुन्छ, उहाँले ल पढ्नु पनि नपर्ने हो कि, उहाँहरूले गरेको कुरो चाहिँ मैले गरेपछि यो संविधानसम्म सबै हुन्छ भन्ने लाग्छ कि, एउटा न्यायाधीशले आफू घर जाने बेलामा गैर कानुनी काम गरेर जानुभयो, आगै लगाएर जानुभयो, कानुनको सुन्नुहोस् न, अहिले फेरि प्रधान न्यायाधीश अहिले अहिले प्रधान न्यायाधीश फेरि बारको अध्यक्षलाई यो गैर संवैधानिक छ भन्दा हुँदै बारको अध्यक्षलाई अभिलम्ब मुद्दा लगाएर जानुभयो, उहाँहरूको विवेक सम्मत काम छ कि खोज्नु होला घिमिरेलाई, अब सर्वोच्च अदालतका सूचना अधिकारी समेत रहेका उप रजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले अभिलेख मुद्दा दर्ता गरेका छन्, प्रतिवेदक हुनुभयो उहाँले लगाएको भन्दा पनि उहाँ प्रतिवेदक हुनुभयो, अब प्रतिवेदक हुन त अदालतले
प्रशासनले आइसी लगाउन उहाँ जान सक्नुहुन्छ, उहाँले जान्न भन्न सक्नु भएन होला, उहाँको आफ्नै बाध्यता होला, उहाँले आज सोसियल मिडियामा पनि लेख्नु भएको छ होइन, त्यो कुरो बाध्यताहरू होला, त्यो कुरो होइन कि अहिले बारको अध्यक्षले बोलेको कुरा कहाँ के छ भन्ने कुरा चाहिँ खोज्नु जरुरी छ कि न्याय परिषद गलत छ, न्याय परिषदको ले संविधान सम्मत काम गरेको छैन, यदि त्यो संविधानभन्दा बाहिर गरेको काम चाहिँ लेनदेनको आधारमा गरेको हो भन्नु भनेको त गलत काम हो र नेपाल लेनदेन गरिरहँदा लेनदेन गरिरहँदा भनेको आधिकारिक विषय हो किनकि उहाँ नेता हो, वकिलहरूको नेता हो, उहाँलाई धेरै सूचना थाहा हुन्छ, त्यसकारण उहाँले भनेको कुरा आम नागरिकले थाहा पाइसके सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिदेखि मुद्दा फैसलासम्म सुनिल सर सुन्नुहोस् है, गोपाल कृष्णले अहिले भन्नुभयो, अहिले एकदम बाध्यात्मक भएर भन्नुभयो, तर त्यही सर्वोच्च अदालतका गएका प्रधान न्यायाधीश अहिले हुनुभएको प्रस्तावित प्रधान न्यायाधीश हिजो त सर्वसम्मत उहाँ सिफारिस भइसक्नु भएको छ, उहाँले लेखेको त्यो हरिकृष्ण प्रतिवेदन छ नि, त्यो प्रतिवेदनले के भनेको छ भने न्यायाधीशहरू बिचौल्या हुन्छन्, कानुन व्यवसायी पनि हुन्छन्, राउतले भनेको लेख्नु भएको छ उहाँको प्रतिवेदन, उहाँ पनि सुनाई समितिबाट प्रधान न्यायाधीशको लागि सिफारिस भएर उहाँले सर्वसम्मत रूपमा नियुक्ति गोपाल कृष्णले भनेको भन्दा धेरै कुरा उहाँले लेख्नु भएको छ, गोपाल कृष्णले भनेको भन्दा धेरै कुरा उहाँले लेख्नु भएको छ, उहाँलाई उहाँ आफ्नै प्रतिवेदनमा उहाँले लेख्नु भएको छ, गोपाल कृष्ण भनेको त थोरै कुरो भन्नुभयो, उहाँले भनेका कुरालाई भन्ने हो नि त, हरेक न्यायाधीशहरू बिचौला हुन्छ, न्यायाधीश बिचौल्या हुन्छ, फाँटमा बिचौल्या हुन्छ, वकिल पनि हुन्छ, वकिल बिचौल्या हुन्छ भनिरहनु भएको छ, अहिले प्रधान न्यायाधीशले एउटा असंवैधानिक विषयवस्तुलाई चाहिँ खारेज गर्न नसकेर फेरि नियुक्ति गर्छ त, त्यही विषयवस्तु नै हुन्छ, बारसँग डायलगै नगरी गर्छ, कार्यदल बनाउँछ त्यसको निचोड नगरी गर्छ त, भनेपछि हामीले प्रश्न त त्यो उठा हो नि त, जो सामान्य मान्छेले पनि बुझ्ने जुन कुरो बारले उठाइरहेछ त्यो गैर संवैधानिक होइन भन्न सक्दा पनि सक्दैन न्याय परिषद, कार्यदलले प्रतिवेदन बुझाएको छ, कार्यदलले बुझाएको प्रतिवेदन निचोडमा निकाल्न पनि सक्दैन, सार्वजनिक पनि नगर भन्छ, हामीलाई पनि भनेको छ, सार्वजनिक नगर भन्छ, तपाईँहरूले सार्वजनिक हामी त गर्दैछौँ, अब सार्वजनिक गर्दैछौँ हामी, हामीसँग त्यो एउटा प्रतिवेदन थियो, सही गरेको प्रतिवेदन हामीले प्रधान न्यायाधीशलाई बुझायौँ, हामीले माग्दा त्यो प्रतिवेदन दिएको छैन, हामीले मागेका छौँ प्रतिवेदन दिएको छैन, हामीले सही नगरेको जस्ताको जस्तै प्रतिवेदन चाहिँ हामी सार्वजनिक गर्दैछौँ, तर न्याय परिषद त्यसलाई सार्वजनिक नगर भन्छ, भनेपछि केही न केही त गलत छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो नि त, केही न केही गलत नभइकन हामीले यो कुरो बोल्या छ त, हामीले मात्रै बोल्या कुरो हो त, गोपाल कृष्णले मात्रै बोल्या कुरो हो त, प्रधान न्याय हुनेवाला प्रधान न्यायाधीश गएको प्रधान न्यायाधीशले बनाएको प्रतिवेदनले बोल्या कुरा पनि हो, गएको प्रधान न्यायाधीश हरिकृष्ण कार्की अहिले हुने अब हुने प्रधान न्यायाधीश करिब करिब आधिकारिक जस्तै भइसक्नु भएको छ, हिजो संसदीय सुनाई समितिले अनुमोदन गरिसकेका छ प्रकाश पान सिंह राउतलाई, पछि त्यो प्रतिवेदन यति मैले त्यसको पढाएको छु सारांश सार्वजनिक रूपमै भइरहेको छ, को बिचौलिया छन् भन्ने कुरा फेरि त प्रस्तुत गरेका छ उहाँहरूको भाषामा पढ्ने हो त, हामीले गोपाल कृष्ण अध्यक्षले भनेको भन्दा धेरै कुरा बढी छ कि, अब त्यो कर्मचारी बिचौलिया, सरकारी कर्मचारी बिचौलिया, पुलिस प्रशासन बिचौलिया, पत्रकार बिचौलिया, सबै बिचौलिया काम गर्छन्, मुद्दाको फैसलालाई सौदाबाजी दिनको आन्दोलन गर्यो, यो आन्दोलन किन गर्यो भने यही अदालतमा भएको विकृति विसङ्गतिको अन्त्यको लागि आन्दोलन गर्यो, भ्रष्टाचार यति बढ्यो, यो विकृति विसङ्गति आन्दोलनको लागि त्यो हरिकृष्ण कार्की प्रतिवेदनलाई फुलकोटले अन गरोस् भनेर आन्दोलन भयो, तर आन्दोलनको निचोड त यो होइन नि त, अहिलेको परिस्थिति होइन नि त, हरिकृष्ण कार्की आफै न्यायाधीश भए प्रधान न्यायाधीश भए विश्वम्बर श्रेष्ठ आफ्नो प्रतिवेदनको प्रतिवेदनको एक पत्र पल्टाएन, पल्टाउनु भएन, तर उहाँले फुलकोट लान सक्नु भएन, यति कुरो चाहिँ फुलकोट नपुग्नु भनेकै नपल्टाएको छ, त्यति कुरो भन्न सकिन्छ, अब विश्वम्बर श्रेष्ठ अहिले प्रधान न्यायाधीशबाट रिटायर हिजो भत्र अब अवकाश लिनुभयो होइन, उहाँ पनि यो बार बेन्च 109 दिनको आन्दोलनमा सँगै हुनुहुन्थ्यो, हामीलाई थाहा छ सँगै हुनुहुन्थ्यो, स्वच्छ न्यायाधीश उहाँलाई सँगै बारले सहयोग गरे हो, उहाँहरूको आन्दोलनमा बार गएको हो, बारभित्र विकृति अदालतभित्र विकृति विसङ्गति भयो, बारले सहयोग गर्नु पऱ्यो भनेर बारले टेक ओभर गरे हो उहाँहरूको आन्दोलनलाई,
उहाँले गरेको आन्दोलनमा बाधा स्याएको सहयोग गरे तर अहिले टेकओभर गरेको तर अहिले त्यही विश्वम्भर श्रेष्ठ असंवैधानिक काम गर्छन् प्रधान न्यायाधीश जस्तो मान्छे असंवैधानिक काम गर्छन् कार्यदल बनाउँछन् कार्यदलको प्रतिवेदन सार्वजनिक पनि गर्दैनन् त्यसलाई निचोडमा पनि पुर्याउँदैन तर प्रधान उहाँ न्यायाधीश नियुक्ति गर्नलाई अग्रसर हुनुहुन्छ लुकी लुकी जहाँ भए पनि प्रधान न्यायाधीश गर्नु न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्नुहुन्छ न्याय परिषदका सदस्य अनि हो के त हामीले बोलेको कुरो गल्ती होला पार्नेलाई अन्याय पनि हुन सक्छ नि त फेरि कसलाई हामीले प्रधान हामीले फेरि न्यायाधीश नियुक्ति नगर भनेका छैनौँ हामीले के भनेका छौँ भने गैर संवैधानिक नियमावली खारेज गर नियुक्ति छिटो गर भनेका छौँ हामीले हामीले यसलाई गर उसलाई गर पनि भनेका छैन हामीले सर्वोच्चको कर्मचारी केहीलाई म भन्न सक्दिनँ तर सर्वोच्चको कर्मचारीको हकमा हामीसँग उहाँहरूको एकदम राम्रो सम्वाद छ उहाँहरूको हकमा हिजो भएका कुरा गर्दा बार केही उहाँहरूको विषयमा बोल्दैन तर उहाँलाई उहाँहरूलाई पनि यो संवैधानिक छ भन्ने कुरा लाग्दैन कर्मचारीहरू हामीसँगै हुनुहुन्छ हामी सँगै हो एउटै प्लेटफर्ममा हामी काम गरिरहेका छौँ उहाँले विरोध गरेको भने देखाइएको चाहिँ हो कि यो जसले यो काम गर्यो त्यसले देखाइएको हो कि देखाइयो देखाएर कर्मचारी भर्सेस बार बना जस्तो देखाइया छ तर कर्मचारी हामी कर्मचारी हामीले के भनेका छौँ भने कर्मचारीको हकमा अथवा संविधानले दिएको अधिकार प्रयोग गर्ने हकमा जस्तो संविधानको धारा 129(5) दिएको अधिकार छ त्यो अधिकार प्रयोग गर्नलाई त संविधानले त लेखिसकेको छ त त्यो लेखेको विषयलाई त नेपाल बारले किन कार्यान्वयन गर्नलाई बाधा अवरोध सिर्जना हाम्रो पोर्टफोलियोमा यो पोर्टफोलियोमा विवाद होइन नि गैर संवैधानिक कुरामा विवाद हो कि हामीले त यो पोर्टफोलियोमा भएको न्याय प्रशासनबाट आएका कर्मचारी साथीहरू र न्याय बढुवा होइन नि त यो त न्यायाधीश नियुक्ति बढुवा होइन नि त न्यायाधीश सिफारिस नियुक्ति हो यो नियुक्ति हुँदा जुन चाहिँ अगाडि जान्छ त्यो पहिलो हुन्छ कि तर यहाँ त के गरियो भने उहाँहरूलाई चाहिँ पहिला नियुक्ति भइसकेका काम गरिसकेका भन्दा टक अगाडि ल्याएर राख्यो भनेको गैर संवैधानिक काम गरियो यसले व्यवस्था गरेका छैन कहीँ व्यवस्था छैन तर उहाँलाई कम्प्रोमाइजमा यहाँ ल्याइयो के कारण ल्यायो हामीले खोजेको त्यही हो कारण खोजेका छौँ यसको कारण चाहिँ अब न सर्वोच्चका कर्मचारी पछाडि हट्ने सम्भावना छ बार पछाडि कर्मचारीको अब न्यायाधीश नियुक्ति पनि लोकसेवा आयोगले गर्नुपर्छ अब त्यो चाहिँ मैले अहिले भन्न सक्दिनँ हेर्नु विषय बहस उठिसकेका छ त्यो भन्न सक्दिनँ तर के हो भने यो पोलिटिकल राजनीतिक नियुक्ति लेना देनाको नियुक्ति त्यो होइन लोकसेवाको नियुक्ति संवैधानिक परिषदको एउटा न्याय परिषद जस्तो कुनै एउटा त्यस्तो संस्था बनोस् अहिले इन्डियामा भारतमा भएको जस्तो होइन त्यस्तो बन्ने कुरामा छलफल अगाडि बढाउन सकिन्छ कुन तरिकाले हुन्छ राम्रोको लागि लड्ने हो नि त हामी नराम्राका कुरा लड्ने होइन नि त सुन्नु न हामीले संवैधानिक परिषदमा प्रधान न्यायाधीशले मन्त्री मागे आफूलाई मन्त्री मागे भनेर मन्त्री बनाए मन्त्री बनायो त्यत्रो संवैधानिक अङ्गहरूमा 11 पदमा सौदाबाजी गरे त्यही मुद्दा अहिले संवैधानिक इजलासमा छ अहिलेसम्म टुङ्गो लागेको छैन हाम्रो संविधानले पास गरेन संवैधानिक इजलासमा प्रधान हामीले अहिले सुन्नु न हामीले संवैधानिक परिषद संवैधानिक इजलास न्याय परिषद संसदीय सुनवाई हरेक विषयका सन्दर्भमा जति कुराहरू उठिरहेका छन् नि त्यो कुराले न्याय सम्पादनमा अप्ठ्यारो पारिरहेछ नि त्यो विषयहरू चाहिँ अब हामीले संशोधनको हिसाबमा लानुपर्ने हो त्यही भएर न्यायपालिकाको पुनर्संरचना गरौँ भनेका छौँ किनभने न्यायपालिका यस्तो जड रहेछ कि यस्तो फ्युडल रहेछ कि उहाँले गरेको सबै राइट भनिदिनुपर्ने किन भन्नुपर्ने अहिलेको लोकतन्त्रमा न्यायालयको न्यायाधीशले बोलेको न्यायालयको प्रधान न्यायाधीशले गरेका कामहरू असंवैधानिक हुँदा पनि हामीले संवैधानिक छ भन्नुपर्छ हामीले बोल्न पाइँदैन हाम्रो नेपाल बारको अध्यक्षले बोलेको त्यही हो अरूले कानुन पढेका छैनन् कानुन यो 72 को संविधान पढ्दैन अब पढ्छन् 72 को संविधान अनुसार बनेको कानुन पढ्दैन पढेर नपढेर गरे हो र यो पढेर गरे हो नि त जानी जानी बेइमानी गरे एउटा न्यायाधीशले यही गलत काम गरेर उहाँले बार र बेन्चबिचको सम्बन्ध असम्बन्धित बनाएर जानुभयो आगो लाएर जानुभयो प्रधान न्यायाधीशले अहिले फेरि त्यसलाई सुधार्नु होला भने एक्सपेक्टेसन गर्दा गर्दै उल्टो बारको अध्यक्षलाई अपहेलना मुद्दा लाएर जानुभएको छ उहाँहरू अब के हुन्छ अब के हुन्छ होइन हामी त बारले आफ्नो प्रधान आफ्नो अध्यक्षलाई मुद्दा लगाइरहँदा बार एक ढिक्का हुन्छ
बार एक ढिक्का छ अहिले म अहिले पनि हाम्रो केन्द्रीय समितिको बैठक छ मैले दिनदिनै अस्तिदेखिको दिनदिनै बाहिरबाट साथीहरूले उकालदामा पठाएको बुझिरहेको छु होइन बारमा कानुन व्यवसायहरूको एकदम जमघट बढिरहेछ बारको विषयमा बारको अध्यक्षको विषयमा यत्रो मुद्दा लाउँदा कोही बाहिर जान्छ भने त्यसको हैसियत के हुन्छ त्यो पनि हेर्नु पर्ला नि त देखेला नि त हिजोदेखिको हेर्नु न तपाईँले अहिले मात्रै बारको अध्यक्षलाई यो घटना लागेको त होइन हिजो पनि लागेको छ हिजो लाग्दा पनि अदालत झुकेको छ अहिले लाग्दा पनि त्यो परिस्थिति आउँछ त्यो सिधै हो नेपाल बार एसोसिएसन सर्वोच्च अदालतलाई झुकाउन सक्छ झुकाउने भन्ने होइन झुकाउने भनेको छैन हामी त बार र बेन्च भनेको त एकै सिक्काका दुई नङ र मासु भनेको नङ मासु हो नि हामी मिली खान्छौं भनेको हामीले त हैन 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 हामी त अदालतलाई न्यायालयलाई जति सकियो स्ट्रङ बनाउन चाहन्छौँ नि त हाम्रो उद्देश्य भनेको त न्यायालयमा हामीले नै कसैले कतैबाट न्यायालयपट्टि आक्षेप लायो प्रतिशोध त गऱ्यो भने त हामीले नै न्यायालय बचाइरहेछौँ नि त विगतको इतिहास पनि त्यही हो अहिलेको भर्खरैको इतिहास पनि त्यही हो तर अहिले के देखियो भने न्यायालयलाई चाहिँ बारले बचाइरहनु पर्ने न्यायालयका शब्द न्यायालय विरुद्ध कसरी बोल्यो भने बारले बोलिदिनुपर्ने तर बा न्यायालयको बारको विरुद्धमा चाहिँ न्यायालय लागिरह्यो भने त त्यसको परिणाम के आउला त अब बार केन्द्रीय समिति सल्लाहकार समिति सर्वसम्मत निर्णय यसरी जान्छ भने अब न्यायालय कति गिजो लिन्छ न्यायालय गिजोल्न खोजेको पनि छैनौँ हामीले यति हो कि न्यायालय जस्तो होस् भन्ने हाम्रो चाहना हो होइन न्यायालय भए राम्रो भएन भने पनि कानुन व्यवसायको पनि त हैसियत रहँदैन नि त यो न्यायालय र कानुन व्यवसाय बार भनेको त एउटै पाटाका दुईवटा सिक्का हो नि यसलाई हामीले गिजोल्दै गिजाल्दैनौँ यति हो कि हामी यसलाई सचेत गराउन खोजेका छौँ हामीले गैर संवैधानिक काम नगर भन्ने कुरा चाहिँ हो कसैको स्वार्थको लागि गैर संवैधानिक बाटोहरू नअपनाओस् भनियो नि यस्तो गैर संवैधानिक काम गरिरहँदा नेपाल बार हेरिरहन्छ त त्यो त हेर्नु भएन नि त नेपाल बारकोले यस्तो गैर संवैधानिक काम गरेको विषयमा यति ठुलो डायलग गरेर सभा सम्मेलनहरूबाट यत्रा घोषणा पत्रहरू निकाल्दा पनि सर्वोच्च अदालत न्याय परिषदको अध्यक्ष चुपचाप बस्ने भनेको त एउटा अचम्मको कुरो होइन त्यस कारणले गर्दा बाध्य भएर बोल्नु परेको हो यो बोल्नुलाई कुनै ठुलो कुरो मान्नु पनि छैन किनभने बा न्यायालयको प्रतिवेदन छ प्रतिवेदन छ आफैले लेखेको प्रतिवेदन छ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म लेनादेना गर्छन् भनेपछि अब मान्छे सबै थाहा भइसक्यो त्यो आम मान्छे थाहा भइसक्यो अब मुद्दा लड्नको लागि अब न्यायाधीश बन्नको लागि एक डोको पैसा बोकेर अब सम्बन्धित निकायमा हामीले त के हो भने न्यायालयको न्यायाधीशहरूको पनि सार्वजनिक सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने कुरा हिजोको आन्दोलनले उठाएको विषय हो अख्तियार चाहिँ छानबिन गर्नुपर्छ कुनै न्याय परिषद नै त्यस्तो स्ट्रङ बनोस् अथवा न्याय परिषद अर्कै न्याय परिषद जस्तो अर्को एउटा संस्था बनोस् त्यो संस्थाले चाहिँ न्यायाधीशहरूको सम्पत्ति सार्वजनिकरण गर्नु जरुरी छ किनभने हामीले जस्तो न्यायाधीश खोजेका थियौँ जस्तो न्यायाधीश बनाएकौँ त्यो खोजेको भन्दा फरक न्यायाधीशहरू पाइरहेछौँ जस्तो न्याय परिषदको सदस्य पठाउँछौँ त्योभन्दा फरक न्याय परिषदको सदस्य पाउँछौँ हामीले त्यस कारणले गर्दा हामीले त अहिले हामीले अहिले पठाएको सुन्नुहोस् हामीले अहिले अहिले हाम्रो सदस्य नियुक्ति भइसकेपछि हामीले अहिले जुन प्रतिनिधि पठाएछौँ त्यो प्रतिनिधिलाई त हामीले त एक्सेप्ट नै गर्न सकेका छैनौँ तर हामीले राजीनामा गर्न सक्ने कानुनी व्यवस्था छैन हामीले एक्सेप्ट गरेका छैनौँ हाम्रो कुनै पनि सभा सम्मेलनमा उहाँहरूलाई हामीले निम्तो पनि गर्दैनौँ तर उहाँले नैतिक आधारमा राजीनामा दिनुहुन्थ्यो दिनुपर्ने थियो तर उहाँ जागिर खाइरहनु भएको छ न्याय परिषदमा जहिले पनि गएका पात्रहरूभित्र चाहिँ विवाद सिर्जना भइरहेछ त्यस कारणले गर्दा पनि यो विवादित भयो सुन्नु न यो विवादित भएको छ विवादित भएपछि यसलाई चाहिँ संविधान संशोधन गरेर एउटा कुनै बनाउनु पर्ने चिजहरू अलि सफा चिजहरू खोज्ने हो कि भन्ने कुरा हाम्रो आन्दोलनले पनि 109 दिनको आन्दोलनले पनि एउटा ल्याएको थियो छलफलमा ल्याएको थियो अब हामीले हाम्रो हामी त के हो भने 109 दिनको आन्दोलनको ब्याक सपोर्टमा हामी आएको हो नि त त्यही आन्दोलन हामीले क्यारी अन गरे हुन् हामीले क्यारी अन गरिरहँदा हामीले लगाएका मुद्दाका विषयमा प्रमाण पनि हामीले संसदमा पेस गरेका छौँ हामीहरू आएपछि पेस गरे हो त्यही पेस गरेका आधारमा कति पेस गरेका छौँ त्यस कारणले गर्दा अब अहिले हो संसदले के अरे पूर्व
प्रधान न्यायाधीशको मुद्दालाई चाहिँ छिनोफानो गर्न सकेन त्यो विषय पनि हामीले उठाएका छौँ. ठिक छ, संसदले के हो भने संसदले प्रधान न्यायाधीशभित्र लगाएको अभियोगहरू ठिक छ भने ठिक छ भनोस्, ठिक छैन भने ठिक छैन भनोस्, हामीले उठाइरहेछौँ. प्रत्येक प्रधान न्यायाधीश विवादित होइन, कोही कोही प्रधान न्यायाधीश विवादित होइन, सबै प्रधान न्यायाधीश विवादित हो. हरिकृष्ण कार्की विवादित हुनु भएन, हुनु भएन, उहाँले के काम गर्नुभयो, के काम गर्नु भएन आफ्नो ठाउँमा, तर उहाँ विवादित हुनु भएन. छोटो समय, समय नै भएन, काम गर्न सक्नु भएन, काम गर्न सक्नुभयो सक्नु भने त्यो खोजौँला. तर यस्तो यस्तो हरिकृष्ण कार्कीले आफ्नै प्रतिवेदन फुलकोटमा लगिदिएको भएदेखि आज यो विषयमा आशा थियो. यो फुलकोटमा लगिदिएको भए यो आफैले बनाएको प्रतिवेदनले एउटा कुनै पनि वैधानिकता पाउँथ्यो कि भन्ने कुरा हामीलाई पनि लागेको छ. तर हामीले अहिले नेपाल बारको अध्यक्षले बोलिरहेको कुरालाई चाहिँ त्यो प्रतिवेदन हेरिरहँदा यो मुद्दा लगाउनु पर्ने अवस्था चाहिँ छैन. हजुर, अबको प्रधान न्यायाधीश प्रकाश बाहन सिंह राउतले के गर्नुहुन्छ त्यो त हेरौँला नि त, के गर्नुहुन्छ बल्ल उहाँ. तपाईँको अपेक्षा के छ? हाम्रो अपेक्षा त उहाँ एकदमै यस्तो प्रधान न्यायाधीश हुनुहुन्छ कि यस्ता गैर कानुनी कामहरू उहाँबाट हुँदैन, सबै अबको न्यायाधीश नियुक्ति, अबको न्यायाधीश नियुक्ति विवादित हुँदैन, होइन, सक्षम मान्छेहरूलाई न्यायाधीश बनाउनुहुन्छ उहाँले, सर्वोच्च अदालतको न्याय प्रशासन राम्रो सुचारू चलाउनुहुन्छ उहाँले. हाम्रो एक्सपेक्टेसन त त्यही नि, बारले उहाँलाई कस्तो सहयोग गर्नुपर्छ हामी तयार हुन्छौँ, त्यही हो हाम्रो एक्सपेक्टेसन. अब गर्नु भएन भने त हामीले गर्ने त नगरेका कुरालाई आवाज उठाउने हो, तपाईँहरू माझ ल्याइदिने हो, त्यो त्यति हो. हिजोको संसदीय सुनवाई समितिमा उठेका विषय सुन्नुभयो? सुने. कस्तो लाग्यो? ठिक छ भन्नु है. भन्नु. श्रीमतीसँगको विवादित झगडिया यस्तो हो, त्यसलाई चाहिँ प्रधान न्यायाधीशको नैतिकताको मापन कहाँ गर्ने भनेर मान्छेले प्रश्न उठाइरहेछन्. हाइड्रो पावरमा लगानी, प्रशस्त लगानी, साङ्ग्रिला होटेलमा गएर दिउँसै पौडी खेलेर बस्ने, स्विमिङ गरेर बस्ने, अपार्टमेन्टमा लगानी लगायतका थुप्रै उहाँका विषयहरू, विवादित विषयहरू साथमा भएका छन्. अब नेपालको अन्तिम विश्वास, आम नागरिकले आजभरि नेतालाई विश्वास गर्दैन, संविधान यो संसदलाई पनि विश्वास गर्दैन, सरकारलाई पटक्कै विश्वास गर्दैन. अन्तिम विश्वास भनेको न्यायालय, त्यो न्यायालय पनि यस्ता पात्रको नेतृत्व. देश कहाँ जाँदैछ? व्यक्तिगत कुरा, पारिवारिक कुराहरू कसको के छ भनेर खोतल्ने कुरा पनि होइन, फैसलामा देखिन्छ होइन, त्यो कुरा खोतल्ने कुरा होइन. मुद्दा हामी मान्छे हौ, मान्छे बिचमा धेरै कुराहरू हुन्छन् होइन, भगवान् होइनौँ नि त हामी, विवाद प्रतिवाद हुनसक्छ. तर यति हो कि पदमा कुचीमा बस्दा उसले कस्तो काम गर्छ, कस्तो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा मुख्य कुरा हो नि त. अब उहाँले हिजो कानुन के अरे न्यायाधीश भएर काम गर्दाको विषयमा उहाँको उसले उहाँले गरेको फैसलाका विषयमा कुनै प्रश्न उठाएको छैन नि त. केही केही प्रश्न उठ्न सक्छन्, व्यक्तिगत रूपमा उठ्न सक्छन्, तर संवैधानिक, गैर कानुनी अथवा कानुनभन्दा बाहिर गएर उहाँले त्यो फैसला गरेको भन्दा प्रश्न उठाएको छैन. उहाँको पारिवारिक प्रश्न भनेको सबैभित्र हुन्छ त्यो पारिवारिक प्रश्न. तर अब हाम्रो एक्सपेक्टेसन के हो भने उहाँ नेपालको प्रधान न्यायाधीश भएर आउँदै हुनुहुन्छ होइन, हामी भोलि उहाँलाई स्वागत गरौँला. त्यो स्वागत गरिरहँदा उहाँले प्रधान न्यायाधीशको कुर्सीमा बसिरहँदा यस्ता काम चाहिँ गर्नु भएन, यस्ता गलत काम चाहिँ गर्नु भएन. उहाँले संविधान र कानुनको परिधिभित्र रहेर प्रधान न्यायाधीशको हैसियतमा आफ्नो शिर उच्च राख्नु काम गर्नु पऱ्यो. उहाँलाई अहिले जसरी बारले औँला ठोडाइरहेको छ नि कुनै कुनै न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू बिच, त्यस्तो प्रश्न चाहिँ नआओस् भन्ने कुरा चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन हो. चोलेन्द्र पनि विवादित, दिपराज जोशी त बरबिचरा रथालिङ्ग भएर गए, त्यसपछि का एक दुईजना पात्रहरूले भने जस्तो काम गर्न पाएनन्, समय नै पाएनन्, त्यसपछि आए विश्वम्भर प्रसाद श्रेष्ठ, उनलाई पनि तपाईँले एउटा त्यही भएर हामी अब फेरि आउँदै गरेका प्रकाश पान सिंह राउतमाथि पनि यस्ता खालका आक्षेप छन् भनेपछि न्यायालय सक्यो भन्दाखेरि पनि फरक पर्दैन, अब फरक पर्दैन. हामी त न्यायालयको पुनर्संरचना होस्, अदालतभित्र यति धेरै विकृति विसङ्गति छ, त्यो विकृति विसङ्गति भनेको यस्तो पुरातनवादी रहेछ त्यहाँभित्रको कि अब त्यो तोड्न सक्ने अवस्था कोही गएर व्यक्ति गर्न सक्दैन नि, एउटा व्यक्तिले त्यो तोड्दै तोड्दैन होइन, संरचना नै त्यस्तो छ. भनेपछि त्यो संरचनाभित्र करेक्सन गरौँ, ठिक भएका चिजलाई राखौँ, ठिक नभएका चिजलाई फ्यालौँ, त्यसको लागि संविधान संशोधन गरौँ भनेर हामीले सम्मेलनले पास गऱ्यौँ. त्यो कुरो त्यति मात्रै होइन, हामीले प्रधानमन्त्रीलाई पनि भेटेका छौँ, अरू राजनीतिक दललाई पनि हामी भेट्ने क्रममा छौँ. हामी चाहिँ अहिले के हो भने हाम्रो सम्मेलनले पास गरेका जति चिजहरू घोषणा पत्र छ त्यो कार्यान्वयनको क्रममा छन्. त्यो कार्यान्वयनको क्रममा यो संवैधानिक के अरे न्याय परिषद
ले जुन नियम ल्याए नि त्यो नियमले खारेजीको सन्दर्भमा हामी जुन अहिले बाध्यात्मक तरिकाले फिजिकल्ली उपस्थित भएर पानी परेको छ त्यस्तो पारी पारीमा पनि हामी आन्दोलन गर्न बाध्य हुने हाम्रो रहर होइन नि त बाढी पहिरोले देश अस्तव्यस्त छ हाम्रो बाध्यता होइन नि त तपाईहरु आफै लडाईमा हुनुहुन्छ हाम्रो आफै लडाई छ यो लडाई पनि सुन्नु न यो लडाई पनि संविधान सम्मत लडाई हो नि त यसले संविधान भन्दा बाहिर गएर प्रधान न्यायाधीश कानुन भन्दा माथि छैन संविधान भन्दा माथि छैन उहाँको हुकुमी शासन त चल्दैन नि त अहिलेको परिस्थितिमा त्यसको विरुद्धको लडाइँ हो बाढी पहिरो गएछ हामी पनि त्यसमा साथै छौँ हामी पीडितहरूलाई सहयोग गर्नलाई हरेक बालिकालाई आह्वान गरेका छौँ हामी पनि केही गर्छौँ हामीले हिजो भूकम्पको पालामा पनि गरेका थियौँ अहिले पनि गर्छौँ तर हाम्रो कुरो के हो भने देशको प्रधान न्यायाधीश गैर संवैधानिक काम गर्छ भने त्यसको मुकाबिला बारले गर्नै पर्छ आवाज निकालेको अब हामीले फिजिकली गर्दा कति राम्रो देखिया छ देखिया छैन तर जनमानसले त बुझ्यो नि त नेपालको प्रधान न्यायाधीश यस्तो काम गर्दो रहेछ है भन्ने कुरा त जान्यो नि त कसैको लागि यस्ता कामहरू गरिरहेछ भने उहाँले अब करेक्सन गर्नुपर्ने कुराहरूको लागि त आवाज उठाउँछ नि त आफ्नो नेतासँग कुरा उठाउँछ अदालतभित्र यस्तो विकृति विसङ्गति रहेछ न्यायपालिकाको पुनर्संरचना गर्ने विषयमा तिमीहरू ठिक छौ भने हामी तिमीहरूलाई भोट दिन्छौँ भन्ला के भन्ला त्यो पनि त भोलिको कुरा हुन्छ नि त हाम्रो कुरो त अब त्यही हो हामी न्यायालय यो विषय सामाजिक सञ्जालमा हेर्दै थिएँ सामाजिक सञ्जालमा सामान्य मान्छेले के कमेन्ट गर्दै थिए भन्दाखेरि यो यो वकिल र न्यायाधीशहरूको कहाँ कुरो मिलेन त्यसकारण झगडा गरेर बसिरहेछन् मान्छेलाई त्यो परिरहेछ त्यस्तो मान्छेले संविधान पढेर नि अहिले पनि पढोस् न त म यहीँबाट भन्छु ल त्यो मान्छे त्यो मान्छेको कर्मचारीले मान्छेले कति पढाएको छ कति पढाएको छैन हामीले बुझाउन कति सक्यौँ कति बुझाउन सक्यौँ कति बुझाउन सकेनौँ तर के हो भने अहिले अदालतभित्रकै कर्मचारीले पनि अब अदालतको पुनर्संरचना गर्ने बेला भएछ भने लेख्न थाल्नु भएको छ उहाँले अनुभवहरू सेयरिङ गर्न थाल्नु भएको छ किनभने त्यहाँभित्र पनि कर्मचारी बिचमा चाहिँ वर्गीयता छ कि त्यहाँ पनि छ नभए कसैको लागि यत्रो गैर संवैधानिक नियम ल्याउनु पर्ने किन प्रश्न त उठ्छ नि त सबैको लागि ल्याएको होइन नि त कुनै सबैको लागि होइन नि यो त विशेष कर्मचारीहरूको लागि तोकेरै के अरे प्रमुख रजिस्ट्रार सचिवहरूको लागि ल्याइएको छ नि त अरू कर्मचारीहरू जाँदा चाहिँ त्यो लागु न्याय प्रशासनबाट आउने प्रमुख रजिस्ट्रार भोलि न्याय परिषदबाट नियुक्ति हुँदा उहाँ बढुवा जस्तो भएर माथि जानुपर्ने सामान्य मान्छेले बुझ्दा पनि न्याय प्रशासनबाट प्रमुख रजिस्ट्रार हुने र न्याय प्रशासनले न्याय सेवाबाट कर्मचारीको हैसियतमा रहने तर न्याय परिषदबाट नियुक्ति गर्दा उहाँहरू चाहिँ माथि बस्नुपर्ने कारण के हो कानुन मन्त्री अजय चौरासिया पनि असन्तुष्ट हुनुहुन्छ हामीसँग असन्तुष्ट हुनुहुन्न हामीसँग असन्तुष्ट हुँदै उहाँले बारको विषयलाई गम्भीरताका साथ लिनु भएको छ लिनु पनि हुन्छ उहाँले लिइ पनि रहनु भएको छ उहाँ त एउटा पोलिटिकल मान्छे हो नि उहाँले त जनताको भाषा बोल्नुपर्ने हुन्छ भोलि उहाँले कानुन निर्माण गर्नुपर्ने हुन्छ अहिले यस्तो गैर संवैधानिक कानुन मन्त्रीलाई पनि हुनसक्छ नि अहिलेको संवैधानिक व्यवस्थाले उहाँलाई कहाँ राखेको छ न्याय परिषदको कहाँ राखेको छ भन्ने कुरा उहाँले पनि बुझ्नु भएको छ तर न्याय परिषदभित्र उहाँ छिरिरहँदा प्रधान न्यायाधीश भनेको उहाँको अध्यक्ष पनि हो नि त न्याय परिषदको अध्यक्ष पनि हो न्याय परिषदको अध्यक्ष म छिरिरहेको संस्थाको सदस्य म हुँ तर अध्यक्षले यस्तो गरेर काम गर्दो रहेछ संविधान भन्दा बाहिर गएर काम गर्दो रहेछ भने त उहाँलाई पनि छ भेट्यौँ उहाँ हामीसँगै हुनुहुन्छ उहाँले बुझ्नु भएको छ कति कुरा बोल्न मिल्ला कति कुरो बोल्न मिल्दैन तर उहाँ त पोलिटिकल मान्छे हो बोल्दा पनि हुन्छ होइन तर न्याय हामीले भनेको जस्तो यति यस्तो छ कि न्यायालयमा चाहिँ हामी चाहिँ कानुनभन्दा माथि छौँ संविधानभन्दा माथि छौँ भन्ने भाष्य सिर्जना गरिरहेको छ कि त्यसको परिणाम हो यो त्यसकै परिणाम हो कि यो सबैभन्दा माथि हामी छौँ तर त्यो भन्दैन नि अहिलेको परिवार हामी त लोकतन्त्रमा छौँ नि नागरिक हामी उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशले यस्तो काम गरिरहेछ भन्ने कुरा त सबैले जान्छ लोकतन्त्रमै प्रतिस्पर्धा गरेका देखेका मान्छेहरू न्यायाधीश भइरहेछन् नि त्यहाँ पुगेर के हुन्छ तिनीहरूलाई अब के हुन्छ के हुँदैन त उहाँलाई सोध्नु होला होइन उहाँलाई सोध्नु होला तर कस्तो हो भने नि जहाँ गइन्छ नि हामी पुगेको ठाउँ हुन्छ नि पुगेको ठाउँको मर्यादा त मान मर्यादा त गर्नु एउटा कुरा भन्नुहोस् त मलाई निर्प्रदोष निरोला र नित्यानन्द पाण्डेलाई के गर्ने
तपाईँले असंवैधानिक भन्नुभएको छ विश्वम्बर प्रसाद श्रेष्ठको नियुक्तिलाई उहाँको प्रस्तावलाई अब के अनि तपाईँले हामीले यस्तो भनेका छौँ असंवैधानिक भन्दा पनि के हो भने हामीले भनेको कुरो सुन्नुहोस् है हामीले भनेको कुरो चाहिँ के हो भने न्याय परिषद अहिले गलत काम गरेर गैर कानुनी काम गरिरहेछ संविधानभन्दा बाहिर गरिरहेछ त्यो एउटा पार्ट हो सुन्नु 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 न म भन्दै त्यो पार्टसँग यो जोडिन्छ के त्यो पार्टसँग यो जोडिन्छ सुन्नुस् त्यस्तो गरिरहेछ त्यो गरिरहँदा सर्वोच्च अदालतमा छ जना न्यायाधीश खाली छ उच्च अदालतमा कति खाली छ 16 खाली छ तर प्रधान न्यायाधीश गैर संवैधानिक नियमावली खारेज गरेर नयाँ नियुक्ति गर्न सक्दैनन् उनी विशेष गरेर पात्रलाई मात्रै बोकेर दुईजना मात्रै बोकेर आउनुको कारण के हो छजनामा दुईजना मात्रै बोक्नुको कारण के हो भन्ने हाम्रो प्रश्न हो यसलाई हामीले गैर संवैधानिक असंवैधानिक भन्नु भन्दा पनि उहाँहरू बिचमा चाहिँ के छ भन्ने कुरा मात्रै हाम्रो प्रश्न हो क्या हामीले खोजेको त्यो हामीले के भनेको हामीले खोज त्यो चाहिँ पत्रकारले खोज्नु होला हामीले खोजेको विषय के हो भने हामी कार्यदल बनाएर के अरे यो नियमावलीको विषयमा अन्तिममा आजै गैर संवैधानिक नियमावलीको विषयमा तपाईँले निको निर्चोमा पुग्नु र न्यायाधीशहरू नियुक्ति गर्नुहोस् यो यो फेरि प्रश्न पाण्डे असक्षम त होइन नि फेरि त्यो त भोलि देख्ने कुराहरू हेर्नु होला उहाँ कसरी प्रधान उहाँ कसरी मुख्यमन्त्री के अरे मुख्य उच्च अदालतको प्रमुखमा जानुभएको छ प्रमुख न्यायाधीश जानु त्यो खोज्नु होला तपाईँहरूले होइन त्यो कुरा खोज्ने पाटो तपाईँहरूको तर हामीले के गरिरहेछौँ भने अहिले यो नियमावलीले उच्च अदालतमा बनाइएका जुन न्यायाधीशहरू बनाइएका छ नि उच्च अदालतका मुख्य न्यायाधीशभन्दा पछाडि ल्याएर अथवा जस्तो निर्पदोष अहिले सिफारिस हुनुभयो भने त्यहाँ को आउँदैछ लालबहादुर आउँदै हुनुहुन्छ होइन त्यो लालबहादुर भनेको यही के अरे नियमावलीको परिणामबाट आउने हो भनेको भोलि त्यस्तै उहाँलाई लागू भइरहेको छ नि त हिजो आजभन्दा 10 वर्ष अगाडि जो मान्छे नियुक्ति हुनुभएको छ उहाँलाई त लागू भएको छैन उहाँले त उहाँहरूलाई त डिमोरलाइज गरिरहेछ डिमोरलाइज भोलि आउने मान्छेहरू भनेको त्यही गैर संवैधानिक असर के पर्छ यसको दीर्घकालीन असर त गैर संवैधानिक कामबाट त्यसको परिणाम त गैर संवैधानिक नै हुन्छ नि त न्यायालयमा न्याय सम्पादन कति असर पर्न सक्छ न्याय सम्पादन भनेको एउटा कार्य हो तर हामीले के हो भने हामी गलत बाटोबाट गएको मान्छेलाई गलत तरिकाले ल्याउनु हुँदैन भन्ने हो नि त हाम्रो त गलत तरिकाले गएको त्यही भएर आन्दोलन गर्ने हामी जति सक्छ आन्दोलन हामी सुन्नुहोस् है यो खारेज नभएसम्म हाम्रो कार्य समिति लडिरहन्छ हाम्रो एजेन्डा हुन्छ छोड्दैन सुन्नुहोस् हामी गएपछि आउनु भएको जसरी हामीले हिजो विकृति विसङ्गतिको आन्दोलन 109 दिनको आन्दोलनलाई टेक ओभर गऱ्यौँ नि त्यस्तै गरेर हामी यहाँभन्दा पछाडि हामी 6 महिना पछाडि त अर्को कार्य समिति आउनुहुन्छ उहाँलाई बुझाउँछौँ हामीले उहाँहरूले पनि यसलाई चाहिँ टेक गर्छ उहाँले यो गर्न सक्नु भएन भने उहाँको पनि हैसियत रहँदैन दलीय प्रतिस्पर्धा हुन्छ सुनिलजी बार कस्तो भने टिकट लिने बेलामा कुनै सँग आबद्ध त भइहाल्नुहुन्छ भइहालिन्छ देशको प्रधान न्यायाधीश त दलभित्र पर्नुहुन्छ भोट त दिनुहुन्छ नि त कुनै दललाई हामी दलीय व्यवस्थामा त छौँ नि त डेमोक्रेसीमा छौँ नि त होइन कुनै दलसँग प्रकाश पान सिंह राहुल काङ्ग्रेस निकटको भनेर अहिले पत्र पत्रिकामा आइरहेछ नि त्यो त कुनै विचार त राख्न पाइएन विचार पोलिटिक्सको गर्नु हुँदैन विचार राख्न पाइन भोट हाल्न पाइन्छ त्यस्तो हुँदैन आउँदा टिकट लिँदा हामी दलभित्र जोडिन्छौँ त्यहाँ बारभित्र गएपछि हामी कोही पनि पोलिटिकल हुँदैन पार्टीको चुनाव जस्तो भयो सुन न हामी त्यहाँ गएपछि हामी पार्टी बिर्सिन्छौँ कि मलाई पनि अहिले कुन पार्टीको मलाई थाहा नै छैन त्यस्तो हुन्छ सबैजनालाई कि बारभित्र गएपछि दिँदैनन् हामीसँग त्यस्तो पोलिटिकल एलायन्स कुनै हुँदैन बारभित्र गएपछि हामी पोलिटिक्सभन्दा एकदम बाहिर जनताको काम गर्छौँ यस्तै गैर संवैधानिक विषयको आवाजहरू निकाल्छौँ होइन अब हामी त वाच डग अदा कार्यपालिकाले गरेका विषय पनि हामी बोल्छौँ नि त जनताको आवाज बोल्छौँ पोलिटिकल पार्टीको आवाजहरू बोल्छौँ सरकारका आवाज बोल्छौँ न्यायपालिकाको शुद्धिकरणको लागि अनेक अभियानहरू चलाउँछौँ हाम्रो काम त्यति हो हामी पोलिटिकल काम केही पनि गर्दैन अब यति यो विषय गिजोलिएको छ यति पेचिलो बनेको छ यतिखेर कसैले पनि राजनीतिक दलका कुनै नेताले पनि त्यो खालको चासो राखेका छैनन् अब मैले यो विषय उठान भइसकेपछि गोपालकृष्ण घिमिरेलाई अफेला मुद्दा लगाइसकेपछि मैले कानुन मन्त्रीलाई पनि सोधेको थिएँ उहाँ पनि गम्भीर हुनुहुन्छ
तर निष्कर्ष निकलिने काहीँ पनि छाडखाड केही देखिँदैन। यो यो बिस्तारै यदि बिस्तारै यो न्याय परिषदले गर्न सके भने यो सुन्नुस है अब नियुक्ति हुनुभएका प्रकाश पान सिंह रावतले हिजो संसदीय सुनाइ समितिमा भन्नुभएको छ कि कसैलाई व्यक्तिगत रूपमा चाहिँ अपहरणको मुद्दा लाग्दैन, तुसको आक्षेपमा अपहरणको मुद्दा लाग्दैन भनेर उहाँले हिजो बोल्नु भएको छ। बोल्नु होला नि त, भोलि ब्याग होला, यो मुद्दा फिर्ता हुन्छ, भोलि फिर्ता हुँदै उहाँलाई जुन प्रतिवेदक बनाएको छ उहाँ कर्मचारीले लेखिसक्नु भएको छ होइन, गोविन्द प्रसाद घिमिरे, गोविन्द प्रसाद घिमिरे म कसैको प्यादा बन्न सक्दिनँ भने उहाँले गोपाल कृष्ण घिमिरेको मुद्दा फिर्ता लिनुहुन्छ, लेखिसक्नु भएको छ। अब भोलि न्यायालयले आफूले दर्ता गरेको मुद्दालाई प्रमाणित गर्न नसक्नु भनेको न्यायालयको पनि त प्रश्न उठ्ला नि त होइन, उठ्ला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर हामीले यो गैर संवैधानिक नियमावलीको विषयमा यति धेरै उठाउँदा पनि फेरि अहिलेको न्याय परिषदको अध्यक्षले यो विषयमा विचार गर्नु भएन, संसदले पनि खोज्ला नि त। दुईवटा विषयमा गम्भीरताका साथ यो निष्कर्ष निकाल्दाखेरि न्यायालय सुध्रिन्छ। एउटा न्यायालयमा राजनीतिक नियुक्ति हुनु भएन न्यायाधीशहरूको, एउटा न्यायाधीश नियुक्तिमा लोकसेवा आयोगबाट गर्नु पर्यो लोकसेवा भन्ने कुरा, र अर्को चाहिँ न्यायाधीशहरूको सम्पत्ति चाहिँ पूर्ण रूपमा छानबिन गर्यो भने यो विषय केही आउँदैन, यो सबै स्वार्थ हो, अलिअलि त्यो त्यो पद र पैसाको स्वार्थ हो। न्यायपालिकाको मा विकृति विसङ्गति भएको विषय भनेको सम्पत्तिका कुरा शुद्धिकरणको कुराहरू आयो भने त्यो बिस्तारै बिस्तारै सेलाउँछ होला भन्ने मलाई उच्च अदालतमा खुट्टो हल्लाएर कमाउने रे, अनि सर्वोच्चमा गइसकेपछि आरामसँग कमाउने भन्छन् मान्छेलाई, त्यो परेछ, त्यो त के परेछ थाहा छैन। तर हामीलाई लाग्छ नि हामीले न्यायाधीशहरूको विषयमा भन्नु भन्दा लाग्छ हामीलाई, सुन्नु न, हामीलाई के लाग्छ, व्यापार गर्दैछ कि न्याय सम्पादन गर्दैछ, हाम्रै प्रतिनिधि पनि त्यो ठाउँमा पुगिरहँदा हामीले पनि हेरेका छौँ नि त, हेरिरहँदा अब न्याय परिषदको सदस्य त हाम्रो पनि प्रतिनिधि हुनुहुन्छ नि त, उहाँले नेपाल बारलाई जुन तरिकाले प्रतिबद्धता भएर आफूले चाहिँ के काम गर्छु बारसँग जोडेर भनेर जाँदा उहाँले चाहिँ बारलाई बायस गरेर आफ्नो आफ्नो स्वार्थमा लाग्नु भनेको त समथिङ इज रङ भनेको त हाम्रो पनि वकिलहरूको पनि छानबिन गर्नु पऱ्यो क्या, वकिलहरू पनि ठिक छैन, वकिलहरू यस्तो पनि खतरनाक बिचौलिया बनिसकेका छन्, बिचौलिया बनेका वकिल पनि बिचौलिया छन् भन्ने कुरा त उठिरहेको छ, खोज्नु खोज्ने कुरा आफ्नो ठाउँमा छ, खोजौँ पनि बारको जिम्मेवारी हो नि, वकिलको शुद्धिकरण गर्नु पर्छ, हामीले त्यही भएर त हामीले मर्यादित कानुन मर्यादित बार भनेको त्यही भएर त हो नि, त्यस्ता वकिलहरूलाई त हामीले इग्नोर गर्दै जानुपर्छ, सुन्नु न, अहिले त हाम्रो के हो भने मर्यादित बार बन, सक्षम कानुन व्यवसायी बन, न्यायपालिकाको पुनर्संरचना गरौँ, रिकन्स्ट्रक्ट गरेर हामी अगाडि बढौँ भन्ने हो नि त हाम्रो त, अहिलेको हाम्रो कार्य समितिले ल्याएको चिज त त्यो हो नि त, हामी चाहिँ असल र एकदम राम्रो छौँ, न्यायाधीशहरू सबै घुस खान्छौँ भनेको छौँ र बनाएनौँ त, अदालतभित्र विकृति विसङ्गति छ हामीले मात्रै भने होइन, बार र बेन्चको प्रतिवेदनले भन्छ हो, त्यो भन्दा भन्दै त्यो प्रतिवेदन लिगलाइज हुँदैन, फुलकोटले अन गर्दैन, हरिकृष्ण कार्कीको प्रतिवेदन चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदन चाहिँ अब त्यो फोटोकपी गरेर आम मान्छेले दिनु पर्छ, हातमा दिन्छौँ हामी दिन तयार भएको छौँ, हामी दिन्छौँ, नभइकन हुँदैन, हामीले सुन्नु न, हामीले अहिले सम्मेलनमा यो विषय जनताले थाहा पाउँछन्, जनताले थाहा पाउँछन् कस्ता र छन्, थाहा पाछन् जनताले, प्रधान न्यायाधीश कस्ता र छन्, जनताले कस्ता र छन्, जनताले कर्मचारी कस्ता र छन् भनेर जनताले थाहा पाउँछ, के गर्नु पर्यो भने वकिल छान्दा बिचौलिया वकिल छान्नु भएन, उहाँले चाहिँ बिचौलिया न्यायाधीशसँग सम्पर्क भएको वकिल खोज्दै हिँड्नुहुन्छ नि त, उहाँले उहाँ पनि त सुध्रिन जरुरी छ नि, छैन जनता पनि सुध्रिन जरुरी छैन, उहाँले भन्दैन हुनुहुन्छ तपाईँहरूको न्यायालयसँग सम्बन्ध छ भन्ने वकिल खोज्नुहुन्छ अरे उहाँले, त्यही भएर उहाँहरू पनि सुध्रिन जरुरी छ कि, उहाँले वकिल खोज्नुहुन्छ अरे उहाँले, उहाँले खोज्नु खोज्नु पर्यो नि त, उहाँले पनि आइपुग्यो होला नि, असल हामीसँग त आइपुगेको छौँ, के हो भने उहाँहरूले पनि असल वकिलहरू खोज्नु पर्यो होइन, आफ्नो मुद्दालाई चाहिँ संविधान र कानुनी हिसाबमा बहस गरेर जित्ने खालको वकिल खोज्नु पर्यो, अब उहाँले खोज्दा पनि उहाँहरू पनि त पछाडि सबै हामी सबै ठाउँमा सबै तरिकाले सुध्रिनु जरुरी छ, भनेपछि न्याय परिषदको औचित्य पनि खोज्नु पर्यो, संसदीय सुनाइ समितिको औचित्य पनि खोज्नु पर्यो, अब तपाईँले संसदीय सुनाइ समितिको पनि औचित्य खोज्नु भएको छ, हामी चाहिँ के गरेका छौँ भने संसदीय सुनवाई समिति अलि पोलिटिकलै छ नि त, त्यहाँ पोलिटिकलै हो, यो जनप्रतिनिधिको थलो नै हो, हामीले चाहिँ के उठाएको भने अब प्रधान न्यायाधीशसँग संसदीय सुनाइ, यो संसदीय सुनाइ चाहिँ सा पब्लिक हियरिङको रूपमा जानु पऱ्यो भन्ने हो कि, हामी चाहिँ संसदीय सुनाइ नभएर त्यो जनताको लागि काम गर्न जाने मान्छे चाहिँ पब्लिक हियरिङको माध्यमबाट जस्तो बारले गरोस्
होइन पब्लिक हियरिङको माध्यमबाट चाहिँ जाओस् कि त्यसले उठाएका विषयवस्तु हरेक जनताले उठाउँ कि त्यहाँ पोलिटिकल पार्टीका प्रतिनिधिले उठाएको जस्तो गरेर जनताहरूले उठाउन सकुन् त्यो चाहिँ एकदम होस् भन्ने चाहिँ हामीले चाहेको कि त्यो सम्भावना छ त नि सम्भावना छैन अब यो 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 सुन्नु न एउटा संविधान के अरे कानुन संविधान भनेर त प्रयोगबाट निचोड निस्किँदै जाने हो नि त कतिले कति फाइदा दिएका छ कति हामी त प्र्याक्टिकल्ली हुँदै जाने हो नि त भोलि त्यो त्यो भएको कानुनले चाहिँ गरेको व्यवस्थाले चाहिँ कहिले पनि करेक्सन भएन भने त भोलि त्यो दिन पनि आउला नि त नआउला भन्न सकिँदैन नि त होइन न्याय परिषद न्याय परिषद भनेको हामीले खोजेको जस्तो न्याय परिषद भयो भने त्यही न्याय परिषदले पनि त पब्लिक हियरिङ गर्न सक्ला नि त सक्छ सक्छ नि त बारले गर्न सक्ला नि त त्यो दिन त नआउला भन्न सक्दैन हामीले कस्तो हो भने अहिले चाहिँ हामीले देखिएको विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउने हो ल बनाउने त त्यही पोलिटिकल पार्टीकै सांसद अहिले जसरी यो न्याय प्रशासन ऐनले अपहेलनको मुद्दाको विषयमा न्यायालय तजविजी अधिकार प्रयोग गर्न दिइरहेछ नि त्यो विषय पनि त उठ्न थालेको छ नि त उठ्याएको छ नि त त्यो विषय पनि उठ्याएको छ नि त हामी उठाउन थालेका छौँ नि त किनभने त्यो कार्यविधिमा सबै अदालतले जे भने त्यही हुन्छ र होइन त्यो कुरो पनि त उठ्न थालेको छ नि त संसदले बनाउनु पनि बहसको विषय त्यो विषय पनि बहसको विषय बन्न थालेको छ त्यही भएर हामीले के हो भने हाम्रो अहिलेको निचोड अहिले हाम्रो कार्य समितिको निचोड के हो भने अहिले हामी सबै कान व्यवसायहरूसँग हाम्रो पनि डायलग के हो भने हाम्रो त बार भनेको त एक ढिक्का छ नि त 21,000 कान व्यवसाय एकै ठाउँमा छ नि एकै ठाउँमा पनि एकदम एकै ठाउँमा छौँ हामी त्यत्रो सम्मेलनले पास गरेको कुरो त बारले गरेको होइन भन्न सक्दैन नि त कुनै कान व्यवसायले त्यसमा म छैन भन्न सक्दैन नि त हामी के हो भने अहिलेको परिस्थितिमा अहिलेको जुन न्यायालय देखिएको छ त्यो न्यायालय पुनर्संरचना गरौँ पुनर्संरचना नगर्ने हो भने यही स्थितिमा हुने हो भने जनताले न्याय पनि नपाउने व्यवस्था बदलिसक्यो प्रधान न्यायाधीश गैर संवैधानिक काम गर्दा पनि हामीले वाह वाह गर्नुपर्ने परिस्थिति चलाइरहेको छ यो देशमा न्यायालय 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 चाहिँ परम्परावादी धर्मले चलिरहेछ कि त्यो तिनीहरू को गरेछ अब त्यो त सिस्टमले ल्याएको छ नि त त्यो सिस्टमले ल्याएको छ को पात्र होइन नि त सिस्टम को भन्ने कुरै छैन त्यस्तो होइन त्यस्तो भन्ने पूर्व सिस्टमले ल्याएछ पूर्व प्रधान पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च चलाइरहेछन् भनेसम्म सुन्छौँ हामी त अब त्यो त उहाँको खुबी भयो नि त सर्वोच्च सर्वोच्च अदालतको प्रधान न्यायाधीश आफ्नो खुबी अनुसार काम गर्न सक्दैन भने बाहिरका मान्छेले चलाउँछ नि त्यो त उहाँहरूको खुबी हो नि प्रधान न्यायाधीशको कुर्सीमा बस्ने मान्छेले कस्तो काम गर्नुपर्छ भन्ने कुरा त जान्नु पऱ्यो नि त उहाँले आफ्नो कुर्सी ठिक ठाउँमा राख्न सक्ने अर्काले चलायो भन्न पाइयो त्यो कुरो पाइन्छ त्यो गए कति गलत जिम्मेवारी हो कि भन्नुहोस् त आम मान्छे थाहा छ यो कुरा त्यो त गलत कुरा हो नि उहाँले आफ्नो कुर्सीलाई ठिक ठाउँमा राख्न सक्नु भएन भन्ने कुरा हो नि त उहाँले त्यस्तै भएर त यस्तो चिज आउँछ त्यस्तै भएर आएको चिज हो उहाँले अहिले जाने बेलामा कुन हैसियतमा जानुभयो त उहाँको हैसियत के भयो त विश्वमर प्रसाद श्रेष्ठ म त्यो त्यो शब्द म प्रयोग गर्न सक्दिनँ हेर्नुहोस् सुनिलजी तर उहाँले गरेको काम चाहिँ नालायकै हो त्यति चाहिँ भन्छु काम नलायक भयो त पात्र पनि नलायक भयो नलायकै काम गैर संवैधानिक काम गर्ने प्रधान न्यायाधीश हुँदैन त्यस्तो काम गर्नुभयो क्या सेवा सुविधा रोक्नु पऱ्यो नि अब त्यो कुरो त हामी अब हामी त अदालतै पुनर्संरचना गरौँ भनेर गएको छौँ पात्रको विषयमा किन बोल्नु पर्छ पात्रले गरेर पात्र सिस्टमले गर्यो सिस्टम न्याय परिषदको अध्यक्षले त्यति पावरफुल छु भन्ने कुरो देखाइदिनु भएको उहाँले तर उहाँलाई चाहिँ टेर पुच्छर लाउनु भयो कि लाउनु भयो भने त कति रुँदै जानुभएको छ कि हाँस्दै जानुभएको छ भोलि उहाँले लेख्नुहुन्छ होला नि कतै कतै बोल्नुहुन्छ उहाँ बोल्नुहुन्छ नि अहिले बोल्नुभएको प्रधान न्यायाधीशहरू हुनुहुन्न पूर्व प्रधान न्यायाधीशहरूले कस्ता कस्ता बोलिरहनु भएको छ उहाँले पनि यो बाध्यता होला परिस्थितिले यस्तो बनायो बोल्नु भएको छ उहाँले व्यवहार मिलाउनु भएको छ कस्तो व्यवहार मिलाउन गरे हो बोल्नु होला नि त उहाँले पनि व्यवहार व्यवहार मिलाउनलाई गर्नुभयो प्रशासन न्याय प्रशासन चलाउनलाई हामीलाई अलिक गाह्रो हो त्यही भएर व्यवहार मिलाउनलाई गर्नुभयो भन्नुभएको छ यो व्यवहार मान्छेले त्यस्तो के व्यवहार गर्नु परेछ त्यो विदाई विदाई के अरे विदा हुँदै गरे भन्दा पनि पहिल्यै गर्नुभयो उहाँले उहाँले हामीसँग के भन्नु भने न्याय प्रशासन चलाउनलाई एकदम गाह्रो हो त्यो गाह्रो भएको हिसाबमा चाहिँ हामीले चाहिँ यो गरेको हो यो गरेको संविधानभन्दा बाहिर छ भन्नु परिस्थितिहरू सिर्जना उहाँहरूको मुखबाट पनि आएछ तर बाध्यात्मक भयो भन्नुभएको छ हामीले चाहिँ त्यसलाई खारेज गर भनेका छौँ उहाँले व्यवहार कस्तो मिलाउनु भयो भने गैर संवैधानिक काम गरी व्यवहार मिलाइरहनु भएको छ न्याय प्रशासन चलाउनको लागि तर उहाँलाई अहिले तपाईँले भोलि प्रधान न्यायाधीश ल्याएर बोलाउनु बोलाएर संवैधानिक छैन उहाँले बोल्नु होला नि त बोलाउँछु अनि अर्को उहाँ त्यो उहाँलाई साथ दिने न्यायाधीशलाई पनि बोलाउनु होला
उहाँले पनि बोल्नुहुन्छ, सबै पात्र बोलाउनु न, उहाँले यस्तो गैर संवैधानिक काम गर्ने पात्रहरू न्याय परिषदको हुनुहुन्छ नि माननीय ज्यूहरू, उहाँलाई बोलाउनु होला, उहाँले बोल्नुहुन्छ। अब त्यहाँ अहिले बोल्न मिल्दैन, बाहिर निस्केपछि बोल्नुहुन्छ उहाँले। हिजो पो प्रशासन चलाउनलाई के व्यवहार मिलाउनु पऱ्यो, अब त व्यवहार मिलाउनु पर्दैन नि त, बोल्नु होला नि त। अनि हिजो गरेका कामहरू उहाँहरूको सुधिन्छ त, हिजोका प्रधान न्यायाधीश अहिले बोल्दै हिँड्नु भएको छ नि त नेताले चाहिँ, त्यो नेताले आफू प्रधान आफू प्रधान न्यायाधीश, सुन्नु न, आफू प्रधान न्यायाधीश कुर्सी सम्हाल्न सक्नुभयो त? सुशीला गार्गीले हिजै बोल्दै हुनुहुन्थ्यो, पछिल्लो समय उहाँ धेरै आक्रामक रूपमा बोल्दै आउनु भएको छ। हो, त्यस्तो मान्छेलाई खोज्नु पऱ्यो हामीले। बलराम केसीले बोलिरहनु भएको छ, थुप्रै न्यायाधीशहरूले बोलिरहनु भएको छ, सर्वोच्चका पूर्व प्रधान न्यायाधीशले बोलिरहनु भएको छ, निराशा भयो, युवाले मुलुक छोड्नु कारण एउटा न्यायालय पनि हो, नेता पनि हो, न्यायालय पनि हो भन्दै हुन्छ उहाँहरूले बोल्नुभएको छ। अब यस्तो उहाँ हुँदा चाहिँ त्यो कुर्सीमा उहाँ हुँदा कति राम्रो काम गर्नु पऱ्यो, खोतल्नु पऱ्यो नि उहाँहरूले। आफू जुन ठाउँमा छ त्यो ठाउँको संरक्षण गर्न नसक्ने बाहिर आएर बोलेर हुन्छ? सुशीला कार्क त राम्रै भन्थ्यो त, अब हेर्नु होला नि, महाभियोगलाई हेर्नु होला, पुष्टि हुन सकेन, त्यो पुष्टि पढ्नु होला नि त उहाँको आदेश राम्ररी, त्यहाँ नै सेटिङ भयो भने सुने अब के भयो त्यो त अब नबोलाउँ न, अब त्यो खोज्नु होला। एउटा प्रधान न्यायाधीश जस्तो मान्छेले नेताले चाहिँ बोल्नु पनि कति उपयुक्त छ भन्ने कुरा सबै मान्छेले हेर्छ नि, उहाँ देशको बारेमा चिन्ता गर्न त पाउँछ नि त एउटा नागरिकले। एउटा प्रधान न्यायाधीशले लेखोस् बोलोस्, बोल्दा पनि अब मलाई चाहिँ मेरो व्यक्ति फोरमै छ, पूर्व प्रधान न्यायाधीशको फोरम छ, कल्याण श्रेष्ठले राजनीति गर्नु भएको छ त्यहाँ बसेर, अनि अब खै अब संस्थागत रूपमा मैले त्यो पोलिटिकल राजनीति भनेको होइन, मुलुकको चिन्ताको राजनीति हुनसक्छ, उहाँहरूका आफ्नो कलिगहरूलाई राखेर छलफल गर्न सक्ने, देशको अवस्थाको बारेमा संविधानको अवस्थाको बारेमा विज्ञप्ति आउँछ हेरेको छु, त्यो त ठुलो कुरो भएन, तर राजनीतिक नेता जस्तो गरेर बोलेको चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ ठिक लाग्दैन। तपाईँहरू अन्तिम आउँछ, छ महिना बाँकी छ, कस्तो रह्यो हाम्रो कार्यकाल? हाम्रो कार्यकाल कस्तो भयो भने हामी यो हामी राम्रो काम गरिरहेछौँ, हाम्रा कामहरूले न्याय सम्पादनमा देखिएका विकृति विसङ्गतिलाई उजागर गर्ने काम गरिरहेछ। हामीले अहिले हिजो उठेका विषयवस्तु जुन पोलिटिकल पार्टीले उठाउन नसकेका न्यायपालिकाको पुनर्संरचना, हिजो त अस्ति संसदमा गगन थापाले पनि बोल्नुभयो होइन, त्यस्ता विषयवस्तु न्यायपालिकाको न्यायपालिका ठिकठाक ढङ्गले चलाएको छैन है, पुनर्संरचना बारले उठाएको छ, यो एकदम ठिक एजेन्डा हो भनेर बोलिरहनु भएको छ। अर्को कुरो, अब संविधान संशोधन गर्नुपर्ने बेला आयो है भन्ने कुरा बारले पहिलोचोटि उठायो, सम्मेलनमा उठायो, त्यो विषयहरू एकदम सरपष्ट भएर राजनीतिक दलका व्यक्तिहरूले उठाउन थाल्नु भएको छ होइन। त्यही भएर हामी जहाँ छौँ ठिक ठाउँमै छौँ भन्ने हामीलाई लाग्छ, हाम्रो कार्यकाल ठिकै तरिकाले गइरहेछ। हामीले अहिले के हो, यो मुद्दाले निष्कर्ष पाउँछ, पाएन भने अर्को कार्य समितिले आएर टेक ओभर गर्छ र लड्नुपर्छ, लड्छौँ हामी, यो त गैर संविधान, हामी यसलाई गैर संविधानलाई गैर संविधान नै भन्छौँ, हामीले हाम्रो हरेक सम्मेलन सभा सम्मेलनले भनेको कुरो हो, हामी यसलाई कार्यान्वयन गर्ने क्रममा छौँ, हामी अब आउने हुने वा भइसक्यो। न्याय परिषदका सदस्यहरू तपाईँहरूमाथि आक्षेप लगाएर हिँड्दैछन्, के आक्षेप लगाउन सक्नुहुन्छ, हाम्रो अगाडि बोल्न सक्नुहुन्छ, उहाँहरूले यसलाई गैर संवैधानिक भन्नै सक्नुहुन्न, किनभने उहाँहरूले त हामीसँग त बोल्नु भएको छ, ठाउँमा बोल्न सक्नु भएको छैन, बोल्नु भएको छ परिस्थितिले गर्दा यो यस्तो नियमावली आयो सच्याउँ भन्नुभएको छ उहाँले, उहाँको प्रतिवेदन पढ्नु होला, त्यो प्रतिवेदनले पनि बोल्छ, हामीले जस्तो बोल्दैन, बारले जस्तो बोल्दैन, स्पष्ट बोल्दैन, बारले स्पष्ट बोल्छ, उहाँले बोल्नु भएको छ संवैधानिक नै छ, व्यवहार मिलाउनु ल्याएकै हो भन्नुहुन्छ, व्यवहार चाहिँ कस्तो मिलाउनु ल्यायो त्यो उहाँहरूलाई नै सोध्नु होला। कहिले सुध्रिन्छ यो न्यायालय? यो न्यायालय पुनर्संरचना गरौँ, सबै बिग्रेका चिजहरूलाई मकर मकर भएका हुन्छ नि त्यो चिजहरूलाई हल्लाएर फ्यालौँ, ठिकठाक भएको चिजलाई ठिकठाक काममा राखौँ, अनि ठिक भइहाल्छ, यो बन्छ बन्छ, आम नागरिकको न्यायालय बन्छ बन्छ, त्यो बनाउनै पर्छ। हामीले यत्रो झन्झटिलो न्यायपालिका बनाएर सामान्य जनताले कसरी न्याय पाउँछ, एउटा आकलन गर्नै नसक्ने स्थिति छ नि त। संरचना जानुपर्छ पर्दैन हजुर, प्रदेश संरचना अनुसार संहिता अनुसार हामीले त हामीले अहिले हाम्रो अहिलेको न्याय के अरे संविधान संशोधनको विषयले न्यायपालिका पुनर्संरचनाका विषयले त्यो सङ्घभित्र पनि हामीले के गरेका छौँ भने संरचनाभित्र चाहिँ हामीले हाइकोर्ट उच्च अदालतलाई चाहिँ एकदम स्ट्रङ बनाऊ, अभिलेख अदालत बनाऊ, अभिलेख अदालत बन्यो भने सर्वोच्च अदालतमा यति धेरै मुद्दाहरू आएर बस्दैनन्, प्रदेश स्तरका राजनैतिक मुद्दाहरू त्यहीँ टुङ्गाम सर्वोच्च अदालतमा आउँदैनन्,
उच्च अदालतलाई एकदम स्ट्रङ बनाउने हाम्रो प्रतिवेदनले घोषणापत्रले पारित गरेको छ। त्यति मात्रै होइन, स्थानीय निकायमा जुन स्थानीय न्यायिक समिति छ, न्यायिक समिति छ नि, त्यो न्यायिक समितिले जुन काम गरिरहेको छ त्यो ठिकठाक भएको छैन। स्थानीय अदालत संविधानले परिकल्पना गराएको छ, त्यही अदालत चाहिँ हामीले बनाउनुपर्छ भन्ने कुरा हामीले त्यो पनि बिला, किनभने स्थानीय अदालत भयो भने धेरै फ्यामिली कोर्टका म्याटरहरू, फ्यामिली डिस्प्युटका कुराहरू त्यहीँ सकिन्छ। अनि प्रदेश स्तरमा आएका पोलिटिकल मुद्दाहरू चाहिँ हामीले अथवा रिटका माध्यमबाट आएका मुद्दाहरूलाई सबै हामीले उच्च अदालतमा सकौँ, उच्च अदालतलाई अभिलेख अदालत बनाऊ, त्यसपछि सर्वोच्च अदालतमा यति धेरै मुद्दाको चाङ पनि बढ्दैन, यस्तो धेरै विकृति देखिँदा पनि देखिँदैन होइन। कमसेकम हामीसँग हाम्रो संविधानले परिकल्पना गरेको जस्तो अदालत बनाइयो भने अहिलेको अवस्थामा आउँदैन। हामी न्यायिक समितिबाट बनाए गरेका मुद्दा मामिलाहरूको सन्दर्भमा हेर्ने हो भने उहाँले जुरिस्ट्रिक्सन भुग्नुहुन्न, किनभने उहाँ त पोलिटिकल मान्छे हो नि। जिल्ला अदालतहरू त अदालत जस्ता पनि छैनन्, जिल्ला अदालतहरू त अदालत जस्ता पनि छैन, मान्छे नै भेटिँदैन, न्यायाधीशै भेटिँदैन, कर्मचारी भेटिँदैन, अदालत मात्रै हो पुनर्संरचना नभएको पुनर्संरचना गर्न जरुरी छ। तपाईँहरूले तपाईँको ठाउँबाट आवाज उठाउनुहोस्, अदालतबाट हामीले पाउने पर्ने न्याय, उचित न्याय, जनताले पाउने न्यायको अपेक्षा गरौँ। हामीले अवश्य पनि त्यस्तो अदालत बनाउन सक्छौँ। बार एक ठाउँमा लागेको छ, तपाईँहरू पनि एक ठाउँबाट लाग्नु, नभए अदालतमा न्यायाधीशहरूले गर्ने फैसलाहरू मनोमानीको आधारमा भएको छ, त्यस्तो मनोमानीलाई रोक्नलाई हामीले उचित काम गर्नै जरुरी छ, आवाजहरू उठाउनुपर्छ। एउटा आवाज अदालतमा न्यायाधीशहरूले गर्ने फैसला न्यायसम्मत भएन नि त, एउटै विषय वस्तुलाई चाहिँ फरक फरक तरिकाबाट फैसला आउन थालेको छ नि त, बारले फैसला अध्ययन समिति पनि बनाएको छ। हामी छलफल गर्छौँ बेला बेला, हाम्रा सल्लाहकारहरूसँग बसेर छलफल गर्छौँ, जनताहरू बिच त्यो ल्याउने कोसिस गरिरहेको छौँ, कोसिस गरिरहँदा एउटाको न्याय गर्ने भयो। त्यही भएर त अदालतमा विकृति विसङ्गति छ, अहिले पुनर्संरचना गरौँ भन्ने हाम्रो उद्देश्य हो नि त, ठ्याक्कै समय सक्यो, यो उद्देश्य पुरा होस्, तपाईँको कार्यकालमा त्यो उद्देश्यले सफलता पाओस्, निष्कर्ष पाओस्। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। अहिले हामीले विशेष गरी यो बाह्र बेन्चको लडाइँ जुन खालको देखिएको छ, यसको चुरो कुरो र यो कहाँ पुग्दैछ, बाह्र बेन्चको लडाइँले न्यायालय के हुन्छ र बारको हैसियत के हुन्छ, यो विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनाल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।